नमस्कार साथीहरू, स्वागत छ मेरो ट्राभल ब्लगमा। आज म तपाईँलाई लिएर आएको छु दक्षिण कोरियाको यो होङसङ भन्ने ठाउँबाट थेचन जाँदैछौँ। हामी चाहिँ थेचनको समुद्र घुम्न जाँदैछौँ। यहाँको चाहिँ मोडर्न टेक्नोलोजी, पुरानो इतिहास र अनुशासन, कडा मेहनत सबै एउटै देशमा देख्न पाइन्छ। यदि तपाईँ कोरिया घुम्ने सोचमा हुनुहुन्छ भने, कोरियामा आएर काम गर्दै हुनुहुन्छ तर घुम्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि उपयोगी हुनेवाला पनि छ जस्तो लाग्छ मलाई चाहिँ। कोरिया आइपुग्ने बित्तिकै सबैभन्दा पहिला महसुस हुने कुरा भनेको यहाँको सफाइ र व्यवस्थापन हो जस्तो लाग्छ मलाई। सडकहरू निकै सफा छन्, ट्राफिक नियम सबैले पालना गर्छन् र यहाँको पब्लिक ट्रान्सपोर्ट सिस्टम पनि एकदमै एडभान्स छ। ट्रेन, बस, सबवे प्रयोग गर्न निकै सजिलो छ र अलमोस्ट सबै कुरा डिजिटल सिस्टमबाटै चलेको देखियो। यहाँ चाहिँ कोरियाको सहरहरू हेर्दा लाग्छ यो देश भविष्यमा नै बाँचिरहेको छ जस्तो लाग्छ। ठुला बिल्डिङ, चम्किला एलइडी लाइट्स, बिजी सपिङ स्ट्रिट र साइड बाई साइड देखिने हिस्टोरिकल प्लेसहरू, यिनै कारणले कोरिया अझै स्पेसल लाग्छ। मैले अझ यो कोरियामा रहेका धेरै ठुल्ठुला टावरहरू घुम्ने मौका पनि पाएँ। पुरानो राजाको दरबारहरू, मोडर्न सिटी सँगै देख्दा कोरियाको इतिहास र विकास दुवै बुझ्न पाइन्छ यहाँ चाहिँ। अनि यहाँको खाना चाहिँ प्रायः स्पाइसी हुन्छ कोरियाको खानाहरू चाहिँ। मैले यहाँ किम्ची, कोरियन बिबिक्यू, रामेन ट्राई गरेँ। पहिलोपल्ट खाँदा अलिक गाह्रो लाग्छ तर बिस्तारै स्वाद मन पर्न थाल्छ। स्ट्रिट फुड कल्चर यहाँको निकै पपुलर र राम्रो छ र राति यो देश झनै सुन्दर देखिन्छ। यहाँका मानिसहरू निकै अनुशासित र समय पालन गर्ने गर्छन्। यहाँ चाहिँ कामको समयको आरामको समय सबै कुरा ब्यालेन्स देखिन्छ। कोरियालीहरू मेहनतमा विश्वास गर्छन् र यही कारणले आज कोरिया यति धेरै विकसित देश बनेको छ। कोरिया आउँदा मैले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटेँ। कोही फ्याक्ट्रीमा काम गरिरहेका छन्, कोही पढाइ गर्दैछन्, कोही आफ्नो भविष्य बनाउनसँग छन्। विदेशको भूमिमा बसेर पनि नेपाली मन, भाषा, संस्कार अझै जोगाइरहेको देख्दा मन गर्वले भरिन्छ। व्यक्तिगत रूपमा भन्नुपर्दा कोरिया केवल घुम्न मात्र होइन, जीवनमा अनुशासन, मेहनत र समयको महत्त्व बुझ्न धेरै कुरा सिकाउने देश रहेछ यो चाहिँ। यदि तपाईँ कोरिया आउँदै हुनुहुन्छ भने वेदर अनुसार लुगा, ट्रान्सपोर्ट कार्ड र लोकल रुल्सको जानकारी चाहिँ अनिवार्य राम्रो लिनुपर्छ। यहाँ चाहिँ यहाँको रुल्सहरू एकदमै कडा छ नेपालको भन्दा चाहिँ, र त्यो रुल्सहरू चाहिँ एकदम यहाँ फलो पनि गर्छन् कि यहाँको मान्छेहरूले चाहिँ मान्छन् पनि। नेपालीहरू जस्तो हुँदैनन्। अब नेपालीहरू चाहिँ मान्ने धेरै हुन्छन्, रुल्सलाई फलोअप नगर्ने धेरै परिन्छ। त्यही भएर पनि यहाँ चाहिँ अब यो हेर्दाखेरि डाँडाकाँडा हेर्दाखेरि चाहिँ एकदम मनमोहक यहाँको यो राउन्ड बोर्डहरू पनि यस्तो दामी बनाइदिएको हुन्छ। यो बनाएको छ, विकास चाहिँ एकदमै अगाडि छ। यो हेर्ने भने विकास त्यो लेभलमा गरेको छ क्या विकास चाहिँ, होइन। तर अब यहाँको सहरहरू भन्दा पनि गाउँतिर चाहिँ त्यति धेरै विकास दिँदैन। सहरमा चाहिँ अपार्टहरू ठुल्ठुलो बनाएको जसरी सहर छोडेर आउने मान्छेहरू धेरै छन् अहिले। गाउँ छोडेर आउने मान्छेहरू सहरमा धेरै छन्। त्यही भएर गाउँको घरहरू खाली रहिरहेको हुन्छ। यहाँ सहरतिर आएर चाहिँ अपार्ट लिएर बस्ने मान्छेहरूको सङ्ख्या धेरै हुँदो रहेछ यहाँ चाहिँ। ल त साथीहरू, फेरि तपाईँहरूलाई यो भिडियो मेरो ट्राभल ब्लग मन पऱ्यो भने लाइक, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।